Hey guys, welcome to Think Techy YouTube channel. This is me, Asigura. Ajako yes video ma ma tapai haru lai bataune chu ki tapai haru le kasari chai aafno Android device ma iPhone ko jasto chai 3D touch feature chai aafno Android device ma chai uplabdha garna saknuhunecha. Ra tapai le chai yaha screen ma chai tesko yaha demo chai dekhna saknuhunecha. Jasto yaha tapai le dekhna sakcha maile jab chai Facebook lai chai long press gare तपाईं चाहिँ यसको सेक्सनहरु चाहिँ आउनेछ जसबाट मैले चाहिँ इजीली चाहिँ तिनीहरु चाहिँ एक्सेस गर्न सक्ने छु र अब चाहिँ यहाँ म तपाईलाई यहाँ अरु पनि चाहिँ देखाउन छु अब यो क्रोम मा चाहिँ मैले क्लिक गर्यो भने चाहिँ तपाईको यहाँ चाहिँ न्यू ट्याब सर्च भन्ने आउँछ र मैले मेसेज मा चाहिँ क्लिक गर्यो भने तपाईको यहाँ अरुहरुलाई मेसेज पठाउन छ भने तपाईले सिम्पली न्यू मेसेज मा क्लिक गर्न सक्नुहुन्छ र यहाँ तपाईको यहाँ मेसेजहरु पनि तपाईले यहाँ पढ्न सक्नुहुन्छ र यहाँ तपाईको ग्यालरी पनि चाहिँ छ तपाईको यहाँ माई फोटो टेक फोटो तपाईले इनहरु पनि चाहिँ हेर्न सक्नुहुन्छ र आजको यस भिडियोमा चाहिँ म चाहिँ तपाईलाई एस्तै चाहिँ यो सेम टु सेम एस्तै चाहिँ फिचर चाहिँ तपाईले चाहिँ कसरी चाहिँ आफ्नो एन्ड्रोइड डिभाइसमा पाउनु हुनेछ भन्ने बारेमा म तपाईलाई पुरै चाहिँ स्टेप्सहरु चाहिँ यस भिडियोमा चाहिँ बताउने छु र त्यसकारण यदि तपाईले चाहिँ यस त्यो चाहिँ त्यो फिचर चाहिँ कसरी चाहिँ ल्याउन सकिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुबाट अन्तिम सम्म हेरिराख्नु होला र गाइस अब चाहिँ हामी यस भिडियोलाई स्टार्ट गरौ एन्ड गाइस र आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ आइफोन को 3D टच फिचर चाहिँ आफ्नो एन्ड्रोइड डिभाइसमा चाहिँ ल्याउनको लागि हामीले एउटा रन लन्चर को चाहिँ प्रयोग गरेका छौ जुन चाहिँ तपाईले प्ले स्टोर मा इजीली चाहिँ पाउन सक्नु हुनेछ र मैले त्यसको र मैले चाहिँ त्यो चाहिँ प्ले स्टोर मा चाहिँ त्यसको प्ले स्टोर मा चाहिँ त्यो एप्लिकेशन लाई चाहिँ सर्च गरेर चाहिँ तपाईले त्यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र मैले चाहिँ त्यसको लिंक चाहिँ यहाँ तल डिस्क्रिप्सन मा पनि चाहिँ दिएको छु र तपाईले सिम्पली त्यसलाई इन्स्टल गरिसकेपछि तपाईले त्यसलाई चाहिँ ओपन चाहिँ नगर्नुस् सिधै जानुस् तपाई चाहिँ आफ्नो फोनको सेटिङ्स मा र तपाईले आफ्नो फोनको सेटिङ सँग चाहिँ सर्च फर सेटिङ्स मा क्लिक गर्नुस् र तपाईले त्यहाँ गएर चाहिँ डिफल्ट एप सेटिङ्स लाई चाहिँ सजाउनुस् र तपाईले यहाँ देख्नुहुन्छ चाहिँ यहाँ डिफल्ट एप सेटिङ्स भन्ने चाहिँ आइसकेको छ सिम्पली तपाईले यसमा चाहिँ क्लिक गर्नुस् र तपाईले सिम्पली यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ सन्दर टप मा यो फिचर यहाँ यो लन्चर चाहिँ अप्सन देख्नु भएको छ र सिम्पली तपाईले यहाँ चाहिँ क्लिक गर्नुस् र तपाईले यहाँ चाहिँ एभियाट लन्चर लाई चाहिँ क्लिक गर्नुस् र क्लिक गर्नुस् चेन्ज लाई र तपाईले अब यतिलाई यति पुरै यतिलाई चाहिँ चेन्ज चाहिँ गरिसकेपछि तपाई सिम्पली सिम्पली चाहिँ जानुस् होम मा र तपाई यहाँ होम मा गएपछि तपाईले आफ्नो होम स्क्रिन मा लङ प्रेस गर्नुस् र तपाईले यसमा चाहिँ लङ प्रेस गरिसकेपछि तपाईले क्लिक गर्नुस् सेटिङ्स मा र तपाईले यहाँ चाहिँ सेटिङ्स मा चाहिँ क्लिक चेक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एभियाट ला एभियाट ल्याब्स भनेर चाहिँ यहाँ एउटा चाहिँ अप्सन चाहिँ दिएको छ तपाईले सिम्पली त्यसमा चाहिँ क्लिक गर्नुस् र तपाईले यसमा चाहिँ क्लिक गरिसकेपछि तपाईले यहाँ त यहाँ लास्टमा चाहिँ क्विक एक्सन भन्ने चाहिँ यो चाहिँ फिचर चाहिँ यो अप्सन चाहिँ यहाँ देख्नु भएको छ तपाईले सिम्पली चाहिँ यहाँ चाहिँ क्लिक गर्नुस् र तपाईले यहाँ क्लिक गर्नुस् अन र तपाईले यसलाई अन गरिसकेपछि तपाई चाहिँ यहाँ ब्याक जानुस् ब्याकमा गएपछि तपाईले सिम्पली यहाँ क्लिक गर्नुस् यो होम स्क्रिन एनिमेसनलाई र तपाईले होम स्क्रिन एनिमेसनमा चाहिँ क्लिक गरेपछि सिम्पली तपाईले क्लिक गर्नुस् क्युबमा र अब तपाईले चाहिँ यहाँ ब्याक गर्नुस् र तपाई सिम्पली क्लिक गर्नुस् यो होम बटनमा र नाउ अल डन र तपाईको अब यहाँ तपाईले यहाँ यसरी ब्याक चाहिँ देख्न सक्नुहुन्छ तपाईको यहाँ एउटा चाहिँ सेतो चाहिँ यो डट जस्तो के चाहिँ यहाँ आएको छ तपाईले अब चाहिँ यहाँ चाहिँ सिम्पली चाहिँ यहाँ देख्न सक्नुहुन्छ जस्तै अब मैले फेसमा क्लिक गर्यो भने अब यहाँ यहाँबाट मैले चाहिँ सिम्पली चाहिँ यहाँ जता पनि चाहिँ मैले एक्सेस चाहिँ गर्न सक्छु म तपाईँले यहाँ एउटा डेमो चाहिँ देखाउने छु म सुरुमा आफ्नो डाटा चाहिँ अन गर्नेछु मैले डाटा अन गरिसकेपछि तपाईँ यहाँ जस्तो मैले यहाँ फेसमा चाहिँ लङ प्रेस गरेँ अब म माई प्रोफाइलमा चाहिँ क्लिक गरेँ र मैले चाहिँ माई प्रोफाइलमा क्लिक गरिसकेपछि देख्न सक्छु मैले मेरो चाहिँ यहाँ चाहिँ पुरै यहाँ प्रोफाइल चाहिँ आइसकेको छ र अब चाहिँ म तपाईँले जति यसको आफ्नो चाहिँ मेन फेसमा चाहिँ पुग्नुहुन्न त्यसमा चाहिँ पुग्नुहुन्न तपाईँ चाहिँ अवश्य चाहिँ तपाईँले यहाँ चाहिँ तपाईँ चाहिँ देख्न सक्छु तपाईँले मेन फेसमा चाहिँ कसरी हुनुहुन्छ तपाईँले यसबाट इजिली चाहिँ तपाईँको आफ्नो काममा चाहिँ इजिली चाहिँ एक्सेस गर्न सक्नुहुन्छ र यिनीहरू नै हुन् केही स्टेपहरू जसको कारणले गर्दा तपाईँले आफ्नो एन्ड्रोइड डिभाइसमा चाहिँ इजिली चाहिँ आइफोनको चाहिँ 3D टच फिचरलाई चाहिँ आफ्नो
एन्ड्रोइड डिभाइसमा चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। यदि यो भिडियो तपाईँलाई राम्रो लागेमा लाइक गर्नुहोस्, नराम्रो लागेमा डिसलाइक गरिदिनुहोस् र कमेन्ट बक्समा गएर आफूलाई लागेको सुझाव पनि चाहिँ कमेन्ट बक्समा दिनुहोला। धन्यवाद।